हाई एवरीवन, नमस्ते। हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल तपस्यास किचनमा। सधैँ झैँ आज पनि म हजुरहरू सामु अर्को नयाँ रेसिपी लिएर आइसकेकी छु। आज म हजुरहरू सामु सजिलो छिट्टो मिठो बनेर तयार हुने पास्ताको रेसिपी बनाएर हजुरहरूमा सेयर गर्न जाँदैछु। पास्ताको रेसिपी बनाउन धेरै सामग्रीहरू पनि चाहिँदैन र मैले घरमै भएको सामग्रीहरूबाट आज बनाएर देखाउन गइरहेकी छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी भिडियो सुरु गरौँ आजको रेसिपी बनाउनतर्फ। सबैभन्दा सुरुमा यहाँ मैले पानीलाई तताउनका लागि ग्यासमा बसालेकी छु। केही बेरपछि पानी तातिसकेको छ। मैले यहाँ लामो खालको पास्ता लिएको छु। यसरी पानी उम्रन लागिसकेपछि अब यो पास्तालाई मैले पानीमा राखेँ। यसरी पास्ता राखिसकेपछि अब ग्यासको फ्लेम चाहिँ मिडियम टु लो राखेर पकाउनु पर्छ। पास्ता राखेर एकचोटि चलाइसकेपछि अब यसमा मैले आधी चम्चाभन्दा थोरै नुन राखेँ र एकचोटि फेरि चलाएर यसलाई उम्रनको लागि छोडिदिएँ। यसरी उम्रन लागिसकेको पनि 8-10 मिनट भइसकेपछि चाहिँ हाम्रो पास्ता पाक्यो कि पाकेन भनेर हामीले चेक गर्छौँ। यसरी पास्तालाई एकचोटि राम्रोसँग चलाएर एउटा पास्ता निकालेर यसरी भाँचेर हेर्दा भित्र सेतो सेतो छ कि नै छ भने चाहिँ पाकेको हुँदैन, छैन भने चाहिँ यो मजाले पाकिसकेको हुन्छ। हेर्नुहोस् त, यो पाकिसकेको छ। अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ र यो पास्तालाई अब चिसो पानीमा पखाल्नुपर्छ। यतिन्जेलसम्म हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी राम्रोसँग पखालिसकेपछि अब यसलाई पानी तर्कनको लागि एकछिन छोडिदिने र त्यतिन्जेलसम्म हामीले यसलाई चाहिने मसलाहरू तयार गर्ने। मैले यहाँ सबैभन्दा सुरुमा लिएको छु एउटा प्याजलाई यसरी लामो लामो पिसमा काटेर, त्यसै गरी एउटा गाजरलाई पनि यसरी मसिनो गरेर काटेर लिएको छु। हजुरहरूसँग हरियो मटर छ भने हरियो मटर राख्दा पनि हुन्छ। त्यसै गरी दुईवटा मिडियम साइजको टमाटरलाई यसरी मसिनरी काटेर लिएको छु। त्यसै गरी सुक्खा मसलाहरूमा 1 चम्चा नुन, 1 चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा बेसार र जिरा धनियाँ पाउडर 1 चम्चा लिएको छु। यसरी मसलाहरू सबै रेडी गरिसकेपछि अब यहाँ मैले ग्यासमा एउटा कराहीलाई राखेँ। केही बेरमा कराही तातिसकेको छ र यसमा मैले तेललाई राखेँ। तेल 3 चम्चा जति छ। एकैछिनमा तेल पनि तातिसकेको छ र मैले यसमा काटेर राखेको प्याजलाई राखेँ। प्याज राखिसकेपछि अब यसलाई केही बेरसम्म चलाउँदै भुट्नुपर्छ। प्याज केही बेर भुटिसकेपछि हल्का कलर चेन्ज भएपछि अब यसमा मैले काटेर राखेको गाजरलाई राखेँ। गाजर राखिसकेपछि एकचोटि राम्रोसँग चलाएर गाजरलाई पनि केही बेर भुट्ने। गाजरलाई केही बेर भुटिसकेपछि मैले यहाँ स्वाद अनुसार नुनलाई राखेँ। नुन राखेसँगै यहाँ मैले 1 चम्चा बेसार पनि राखेँ। बेसार राखेसँगै यहाँ मैले 1 चम्चा रातो धुलो खुर्सानी पनि राखेँ। खुर्सानी राखेसँगै यहाँ मैले जिरा धनियाँ पाउडर 1 चम्चा राखेँ। यसरी सबै मसलाहरू राखिसकेपछि अब यसलाई राम्रोसँग एकचोटि चलाउने। यसरी राम्रोसँग चलाइसकेपछि अब यसमा मैले काटेर राखेको टमाटरलाई राखेँ। टमाटर राखेसँगै अब यसलाई एकचोटि राम्रोसँग चलाएर भुटिसकेपछि अब यसलाई 2 मिनट जति छोपेर पनि पकाउनु पर्छ। यसरी छोपेर पकाएको पनि 2 मिनट भइसकेको छ। अब हेर्नुहोस् त, हाम्रो मसलाले तेल छोड्न लागिसकेको छ। अब एकचोटि मसलालाई राम्रोसँग चलाउने। मसलालाई राम्रोसँग चलाइसकेपछि अब यसमा हामीले अघि उसनेर राखेको पास्तालाई राख्ने। पास्ता राखिसकेपछि अब एकचोटि राम्रोसँग चलाएर मिक्स गर्ने। यसरी राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा मैले 2 चम्चा जति टमाटो केचपलाई राख्न गइरहेकी छु। यो चाहिँ अप्सनल हो। यसरी टमाटो केचप राखिसकेपछि यसलाई राम्रोसँग चलाउने। अब भने हाम्रो पास्ता पूर्ण रूपमा पाकिसकेको छ। हामीले अब यसलाई खान सक्छौँ। मैले चाहिँ यसमा माथिबाट हरियो धनियाँ मसिनरी काटेर छर्किएको छु। यसरी सादा सिम्पल तरिकाले घरमै भएको सामग्रीहरूबाट मैले आज
हजुरहरू सामु पास्ता बनाएर देखाए। हेर्दै खाउँखाउँ लाग्दो पास्ता बनेर रेडी भइसकेको छ। मिठो बासना पनि आइरहेको छ। ठ्याक्कै यसरी नै हजुरहरूले पनि आफ्नो घरमा एकचोटि बनाएर ट्राई गर्नुहोला र कस्तो लाग्यो आएर प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर साथीभाइहरूमा पनि सेयर गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ रेसिपीहरू म हजुरहरू सामु लिएर आउने नै छु। आजलाई भने बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।